दर्शक बिन भर्खर आयो यो तो खुशी को खबर पल शाह सुना पसी मात्र छुटने बालकोट में केपी को किला हल्लाउँदै पल शाह का साथी दर्शक बिन इसको संपूर्ण जानकारी यो वीडियो में पस्किने यो वीडियो अंतिम सम्म हेर्नु होला साथ ही साइड में रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नु होला दर्शक बिन भोलि हुने भनिएको बहस सरेका कारण पल शाह सुना पसी मात्र छुटने संभावना रहेको उनका साथी बताउँछन् भन्छन् हामीलाई पनि दुख लागिरहेको छ चुनाव को आचार संहिता 27 गते देखि लागू हुने भएकोले यो कुरा आएको हो दीपेश श्रेष्ठ जो युवा समाज सेवी पनि हुनुहुन्छ जसले यो कुरा बताउनु भएको हो नेपाली म्युजिक भिडियो क्षेत्रमा एक सत्र राज गरेका अभिनेता पल शाह विवादको विषय बनिरहेका छन् एक नाबालिका गायिका माथि कर्णीय सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेर दर्ता भएसँगै उनी विवादको केन्द्रमा रहेका हुन् जाहेरीमा शाहले म्युजिक भिडियो सुटिङका क्रममा ती नाबालिका माथि कर्णीयको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाइ तनावमा कर्णीय गरेको उल्लेख गरिएको छ दर्शक बिन आजको भिडियो कस्तो लाग्यो त जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु नमस्कार।